प्रचण्ड र तपाईँको बिचमा जुन कोरोनाबाट जनतालाई बचाउनुपर्छ सामान्य प्रधानमन्त्री, अब तपाईँसँग कस्तो किसिमको नयाँ रणनीति छ त रोकथाम र नियन्त्रणको लागि? होइन, यो पोलिटिकल मान्छेहरू एक ठाउँ जम्मा भएर यो कोरोनालाई बन्दिने, हामी सबै पोलिटिकल पार्टीहरू मिल्यौँ, एउटा साझा संयन्त्र बनायौँ। अब स्टप भनेर आदेश गर्ने सबै पार्टीहरूले संयुक्त वक्तव्यद्वारा आदेश जारी गर्ने कोरोनालाई। ठिक हुन्छ? So don't waste my time then. I just been living online. My city don't show me no love and that's fine. Fuck local radio stations. I got more plays than all of these rappers combined. I'm going. एकजना मान्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर। यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु? संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीजीको सरकार र सम्माननीय प्रधानमन्त्रीजीको पार्टीको जहाज हाँक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ? क्याल्कुलेटर बोक्नुभएको छ क्या? 75% को कुरा गर्नुभएको थियो। हामीले व्यापारको वृद्धि गर्ने, उत्तर दक्षिण रेल, केरम काठमाडौँ पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुशमा हुनु परेन? कुशमा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। म काङ्ग्रेसमाथि दया लाग्छ, रद्द नै नसक्छ, रिगाटा लाग्छ उनीहरूलाई यो कुरा सुन्दा। के भन्छन् यो, के गर्न आँटे भनेर। मैले रेल बनाउने भनेको, रेल बनाउने भन्ने बित्तिकै खेलौना रेल ल्याएर प्रधानमन्त्री कार्यालय अगाडि, निवास अगाडि तमासा देखाए। कहाँ चलाउँछस् पानी जहाज भनेर? समुद्रमा। नेपाली कांग्रेसलाई थाहा हुनुपर्ने। नेपाली कांग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली कांग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कांग्रेसले आपत्ति जनाएर पत्र लेखेछ, यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर 7 पल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई। अब अर्को निकालेको छ, यो टिक्ने होइन क्या? केपी ओली र प्रचण्ड एक ठाउँ मिलेर बस्न सक्छन्? त्यस्ता अनेक कुराहरू निकाल्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने, हामीहरू पार्टी प्रमुख भइसके, सरकार प्रमुख भइसके। उहाँ पनि 2 पल्ट सरकार प्रमुख भइसक्नुभयो। अब भूतपूर्व भन्दा मास्तिर फोटो टाँसिने होइन फेरि। जहाँ ढुङ्गो शालिग्राम हुन्छ, ढुङ्गा पग्लियो भने शिलाजित हुन्छ, रातो माटो सिमरिक हुन्छ, झार उम्रियो भने यार्चा गुम्बा हुन्छ, 5 औले हुन्छ, जीव जन्तु जन्मिँदा हात्ती गैडा जन्मिन्छ। त्यसकारण कम्युनिस्टलाई टक्कर दिने कोही पनि छैन। आज एउटा पत्रिकाले लेखेको कङ्ग्रेस फेरि तम्रिन थाल्यो। हिजोको आज कसरी म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ। त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनुपर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन्।
सरकारको विरोधका लागि मेरो शुभकामना छ। त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर फस्ट्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनु। आज जो साथीहरू प्रवेश गर्नुभएको छ, प्रवेशभन्दा पनि यो तपाईँहरू आफ्नै घरमा पुनः सामेल हुनुभएको। केही समय अस्ति म पनि एउटा भ्रमणमा गएको थिएँ, 2-4 दिन, 1 हप्ता, फेरि फर्केर देशमा आएँ। छोड्नुभयो। अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका के पौडेल, त्रिलोचन पौडेल, उहाँले काङ्ग्रेस छोड्नुभयो र एमाले प्रवेश गर्नु। मैले उहाँहरूको निर्णय ठिक छ भने उहाँहरूको निर्णयलाई स्वागत गरेँ मैले। र मैले के भने काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई दुःख लाग्छ होला। काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खतम भयो, पिर पर्या होला, दुःख लाग्छ होला। तपाईँहरूको दुःखमा म पनि सहभागी हुन्छु, मेरो समवेदना छ। Film is among the best and Nishan Khadka is best player. बest छोयो फिल्मले कतिको छोयो फिल्मले राम्रो एकदमै राम्रो। अनि अनमोल केसी कस्तो लाग्यो तपाईँलाई? अनमोल केसी त चिनेको छैन मैले, निशान खड्का मात्रै। ईशान खड्का I just wanna fuck bad bitches. For all them nights I never had. सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चाहिँ देख्दै देखाएको छैन। पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भन्दा बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदैन के को राइनो? बनाउन लागौँ, रेल बनाउन लागौँ अनि एउटा कपडाको टुक्रो बोक्या छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो। 2-4 जना मान्छेको शौक जस्तो भइसक्यो, कालो टालो अल्लाह। धरहरा केपी ओलीले बनाएको हो, इन्जिनियरहरूले बनाए। धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोक गर्ने मात्रै हो। डकर्मीले बनाएको हो। तर इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ। कहिल्यै गएर नजिकै हेरे भएको। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भने उसले सोझो हिसाबले दियो।
दुईटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ, कस्तो प्रचण्डको डुप्लिकेट रहेछ। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन, नगद उधारोमा पत्याउँदिन, हाताहाती चाहिन्छ। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा उहाँ भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्तासा भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ वैशाखको चुनावमा केपी ओलीको पत्तासा। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अर्कत्रमा बसेर कपडा बिगारेर ल्याउँछ, घाम लागेको बेला अर्कत्रमा बस्नुपर्छ कपडा बिगार्न। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे हो। दुई ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जाउँ। अलिअलि यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परे, सारा विश्व चकित परेको छ। मैले काम गरेको देखेर विश्व चकित परेको छ। तपाईहरु कस्तो देख्नुहुन्न, मैले यत्र सडक बनाएको छु, पुल हालेको छु। एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भएछ। कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको भनेर। त्यहाँ केही प्रतिस्पर्धीहरू भए, जसमध्ये 4वटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। जुगा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ। कुम हल्लाएकोबाट चिन्छ, अनेक हिसाबले चिने। चार्ली च्याप्लिन चिन्नमा हाम्रो अदालतले उहाँमा व्यक्तिवाद हावी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हावी भएको छ।
उहाँमा गुटवादी प्रवृत्ति हाबी भएको छ। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे, पछि ब्याङ्कमा काम गरिने मान्छे। त्यसो भएर आदत के भनेछ भने उधारो हुँदैन। साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पऱ्यो। मेरो थुक यता औँलामा सर देख्यो कस्तो जादु, यता औँलामा सर देख्यो कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु, ए अँ हो भन्दै बस्नु। तर मैले देखाएको छु औँला सट्ट सट्ट सार। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट हो? बुरुक्क उफ्रियो फेरि अर्कातिर। तपाईँले रुखका हाँगामा बसेर बिचरा दुःख पाएछ भनेर घरमा ल्याउनु भने बस्छ, बुर्लुक निक्लिन्छ भागेर। हमेशा राम लक्ष्मण की तरह रहे हैं, लेकिन अब ऐसा लगता है कि लक्ष्मण जो है वो ये कहने लगा है राम से कि अब मुझे भी बराबरी का दर्जा चाहिए और अब हम बराबरी के हिसाब से रहेंगे। मैं कहता हूँ भूगोल में, जनसंख्या में छोटे और बड़े हो सकते हैं, मगर हम हमेशा से सार्वभौम समानता की बात करते हैं। एज में छोटे बड़े हो सकते हैं, मगर राष्ट्र के रूप में, एज ए नेशन, एक देश के रूप में तो हम छोटे या बड़े नहीं हैं। आप कह रहे हैं कि अब आप भारत को बॉस मानने से इनकार करते हैं, उसी पर बहस है। अब भारत अगर कल समझता होगा, आज भारत अपने को बॉस नहीं समझता। लगता है कि बॉस नहीं समझता लेकिन बड़ा भाई समझता। देखिए आप 68 साल के हैं, मोदी जी 70 साल के हैं, तो ऐसे भी आपके बड़े भाई हुए तो कर सकते। व्यक्तिगत तौर से, हाँ, व्यक्तिगत तौर से वो हमसे बड़े हैं उम्र के हिसाब से। जब हम दो प्राइम मिनिस्टर बैठेंगे तो दो प्राइम मिनिस्टर बैठेंगे, बड़ा प्राइम मिनिस्टर, छोटा प्राइम मिनिस्टर नहीं। दो सोवरेन कंट्री के प्राइम मिनिस्टर्स। कई देश के प्राइम मिनिस्टर, प्रेसिडेंट्स बहुत छोटे उम्र के हैं, अभी बहुत छोटे उम्र के। जब हम पॉलिटिक्स में लगे तब वो पैदा भी नहीं हुए थे। बिल्कुल, हर प्रेसिडेंट के साथ उनका बराबरी का रिश्ता होगा। लेकिन मैं आपको भारत के लोगों का सेंटिमेंट बताना चाहता हूँ। चीन के साथ हमारा गलवान के ऊपर विवाद हुआ, लद्दाख के ऊपर विवाद हुआ, फिर बातचीत बंद हो गई, लगातार वो चल रहा है। जैसे ही वो हुआ, अचानक आपने काला पानी के बारे में स्टेटमेंट दे दिया, आपने भी नक्शा बदल दिया, और लोगों को ये लगने लगा कि ये सब कुछ एक साथ क्यों हो रहा है, अचानक क्यों हो रहा है। और लोगों को ये लगा, भारत के लोगों को, कि नेपाल जो है इस समय, नेपाल को तो चीन के खिलाफ कोई स्टेटमेंट देना चाहिए था, जैसा कि नेपाल ने कहा कि अब मुझे भी मेरी टेरिटरी चाहिए। आपकी बात जरा भटकाने वाली है, बुरा मत मानिएगा, क्योंकि गलवान से हमारा लेना देना कुछ नहीं है। दिल्ली ने 8वां एडिशन अपना मैप पब्लिश करवाया। कश्मीर और लद्दाख का बात था, वहीं पर सीमित रहता
हो जाता, फिर नेपाल का टेरिटोरी, उसमें नेपाल का टेरिटोरी को शामिल करने का कोई जरूरत नहीं था। हमारा क्या लेना देना है? आप नक्शा छपवाते हैं उसी वक्त, तो हमको लिखना पड़ा कि नहीं करना चाहिए था जी। और फिर रास्ता बनवाया गया हमारे टेरिटरी पर और इनागुरेशन किया गया, उद्घाटन। और गलवान से क्या लेना देना है? वहां उद्घाटन होता है, हमने विरोध किया उद्घाटन का, गलवान से मिलाकर उद्घाटन क्यों किया गया? उसी वक्त उद्घाटन करने का क्या जरूरी था? अब अच्छा, आपको लगा कि अब बताइए जी गलवान से हमको क्यों जोड़ते हैं? क्योंकि क्रिकेट तो आप देखते ही होंगे, तो भारत में लोगों को ये लग रहा था कि अगर नेपाल एक एम्पायर है और भारत और चाइना मैच खेल रहे हैं, तो ये जो एम्पायर है ये बार बार भारत के खिलाड़ियों को ही ज़्यादा आउट दे रहा है, भारत के खिलाड़ियों के लिए ज़्यादा जल्दी उंगली उठा देता है, और चीन के खिलाड़ियों के लिए थोड़ा सॉफ्ट है। ऐसा नहीं है। ये एक इम्प्रेशन है, गलत इम्प्रेशन है। एक चीज कहते हैं और उसमें से आधा हम कटा देंगे। हाथी अगर लड़े तो भी मैदान का नुकसान ही होगा, हाथी अगर मिल गए तो भी मैदान का नुकसान ये मिल गए तो भी नुकसान होगा, ये इसको हम कटा देंगे। हम किसी भी पड़ोसी के खिलाफ हमारा जमीन, हमारा आकाश इस्तेमाल करने नहीं देंगे किसी को भी। हम तो उपनिवेश कभी नहीं बने। कि गायत्री जो मंत्र है, गायत्री मंत्र, मंत्रों का भी मंत्र कहा जाता है। वो नेपाल के कोशी नदी के किनार में चतरा में कौशिक ऋषि ने लिखा था। व्यास यहीं तपस्या करते थे। यहाँ बहुत सारे लोग इस कॉन्सेप्ट को अखंड भारत का कॉन्सेप्ट बनाकर आगे पुश करते हैं कि अखंड भारत होना चाहिए। फिर सारे जो आसपास के जो ये पूरा इलाका है, ये संस्कार हैं, ये हमारी जो इतिहास है इतना, वो सब फिर एक अखंड भारत के कॉन्सेप्ट में आ जाएगा। आप उससे अग्री करते हैं? नहीं। प्रश्न यह है कि इतिहास पीछे नहीं जाएगी। अखंड भारत दरअसल कभी था ही नहीं।